धनकुटामा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुक्का प्रहार भयो भीषण आक्रमण धनकुटामा कुटिए केपी शर्मा ओली भोजपुरमा केपी शर्मा ओलीलाई कालो झन्डा भोजपुर धनकुटा लगायतका विभिन्न क्षेत्रमा केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास बालकृष्ण खाँडलाई तिस लाख रुपियाँ धरोटीमा छाड्न उच्च अदालतको आदेशपछि मस्यो निकै ठुलो हैलाखैला हैला, गणतन्त्र कमजोर भइसकेको अध्यक्ष राजेन्द्र लिङ्गेरको टिप्पणी रुसी सेनामा भर्ती भएका ती जीवालाई उद्धार गरिदिन परिवारले दिए आ आवेदन छानबिन समितिद्वारा चौध किलो सुन तस्करी प्रकरणमा त्रिभुवन भिमनी स्थलका सरसफाई सुपरभाइजर परिपख राष्ट्रिय सभा चुनावमा नागरिक उन्मुक्तिले खोज्यो हिस्सा प्रधानमन्त्री प्रचण्डसँग भयो भेटवार्ता देउबाको टाउको दुखाइ बनेका नारायण काजी सुरेष्ठ प्रचण्डलाई मन पर्दैनन् प्रकाश शरण महत गृहमन्त्री नारायणकाजी सुरेष्ठ फेरि भए अस्वस्थ के छ त अवस्था यसबारे सम्पूर्ण जानकारी राष्ट्रिय स्वतन्त्र पार्टी ओडा अधिवेशन पार्टीको उद्देश्य पुरा गर्न दत्तचित्त हुने नेतृत्व छान्न सभापति लामी छानेको निर्देशन सङ्घीय सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने सभामुख देवराज घिमिरेको भनाई प्रदेश र जिल्ला कार्य समितिलाई रिक्त पदको वितरण विवरण बनाउन पठाउन महामन्त्री थापाको निर्देशन सरकारको कामबाट काङ्ग्रेसकै का नेताहरू नै असन्तुष्ट नभएको अध्यक्ष केपी शर्मा ओलीको भनाई मनाङले दिए अख्तियारीमा उजुरी एग्रो मनाङले अवैध तरिकाले जग्गा हडेप्प लाग्यो आरोप सातै प्रदेशका मुख्यमन्त्री पुष तेह्र गते टौडामा भेलाइ हुने सङ्घीय सरकार विरुद्ध थप रणनीति तयार पार्दै राजा महेन्द्रको शालिक राख्ने विवादमा महेन्द्रनगरमा नगरमा एक साताको निषेधाज्ञा जारी प्युठानमा जन्ती बोकेको जब जीव दुर्घटना एकजनाको मृत्यु र ओलीमाथि आक्रमण बाढे सिडियोले भने रक्सी खाएको देखिन्छ नेप्से परिसूचक छ छ दशमलव पचपन्न अङ्कले बढ्यो कुन कम्पनीको लगानीले कति कमाए यसबारे सम्पूर्ण जानकारी म मा राम्रा मात्रै काम गर्छु कसैलाई गलत गर्न दिन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसन्नको भनाई एनसेल सेयर खरिद बिक्री प्रक्रममा ठुलो भ्रष्टाचार भएको छ सरकारमा बसेकाहरूले जिम्मेवारी लिनुपर्ने यता केपी शर्मा ओलीमाथि मुक्का प्रहार भएपछि मत्स्यू निकै ठुलो हङ्गामा अब हिँड्नुहोस् पुरा समाचार दर्शक महानुबाब्रु नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबाब्रू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफूहरूको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै

सङ्कल्प अभियानको क्रममा धनकुटा र भोजपुरको बिचमा <laughs> पर्ने ले गुवा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ती व्यक्तिले आक्रमण प्रयास गरेका हुन् फुलमाला र अवीरले स्वागत गर्ने लाइनमा बसेका व्यक्ति व्यक्तिले केपी शर्मा ओलीलाई आक्रमण गरेका हुन् उनको आक्रमण लगत्तै नेकपा एमाले कार्यकर्ताले ती व्यक्तिलाई कुटेपिट गरेका थिए महालक्ष्मी पाँच धनकुटाका महेश्वर राईले केपी शर्मा ओलीलाई आक्रमण गरेका हुन् प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ ओलीमाथि भएको आक्रमणको विषयमा प्रहरीले भने औपचारिक रूपमा कुनै जानकारी नदिएको बताइए तापनि दर्शक महानुभावहरू उनले मदुरा सेवन मदिरा सेवन गरेर केपी शर्मा ओलीलाई पिटेको हुन सक्ने बताइएको जानकारी प्राप्त भएको छ पछिल्लो समय नेकपा एमालेका नेताहरूलाई विभिन्न स्थानहरूमा आक्रमण हुँदै आएको छ पछिल्लो समय केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूलाई समेत आक्रमणको एउटा आक्रमणको एउटा बाटो समेत बनाएको बुझिएको छ दर्शकबिन बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा आक्रमण भएको थियो धनकुटाको महालक्ष्मी नगरपालिका पाँच लेगुवामा ओलीको स्वागतमा उभिएका स्थानीय महेश्वर राईले थप्पड हानेका थिए तर प्रहरीले उनलाई रोकेको थियो ओलीमाथि आक्रमणबारे सिडिओले रक्सी खाएको देखिएको भनेका छन् ओलीलाई आक्रमण गर्ने राईलाई प्रहरले नियन्त्रणमा लिएको छ ओलीमाथि आक्रमण भएको बारे धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पाण्डेले आक्रमणकालीले रक्सी खाएको देखिएको र बाहिर आए जस्तो नभएको बताएका थिए बाहिर मिडियामा आएको जस्तो अलि देखिएको छैन पूर्व प्रधानमन्त्रीज्यूलाई स्वागत गर्न र आक्रमण गर्ने आएकै देखिन्छ पौडीले भने रक्सी खाएकाले अलि मिसअन्ड्यास्टिङ भएको जस्तै देखिन्छ प्रारम्भिक रूपमा त्यही पनि हामीले सोधपुछको क्रममै रहेको उनले बताएका छन् दर्शकबिन यता भने भोजपुरमा केपी शर्मा ओलीलाई कालो झण्डा देखाइएको छ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झन्डा देखाउने पहिचानवादी पक्राउ परेका छन् मध्य पहाडी सङ्कल्प यात्रा अन्तर्गत भोजपुरमा धनकुटातर्फ जाने क्रममा बैङ्क रोडमा ओलीलाई कालो झन्डा देखाउनेलाई प्रहरले पक्राउ गरेको हो पक्राउ पर्नेमा जसपाको उपाध्यक्ष मन्जु राई किराँत फोर्सका अध्यक्ष दिनेश राई धीराज राई धिसेन धीरेन लिम्बुले पनि लिम्बु मणिराई तामाङ लगायतका युवाहरू पक्राउ परेका छन् कोशी प्रदेश नामाङ्करणको विरोधमा पहिचानवादीहरूले नेकपा एमालेको विरोध गरिरहेका छन् साथै उनीहरूले नेकपा एमालेको सङ्कल्प यात्रालाई अवरोध गर्ने उद्देश्य सहित बन्दका साथ का सङ्घर्षका का कार्यक्रम पनि घोषणा गरेको जानकारी प्राप्त भएको छ दर्शकबिन यता भने बालकृष्ण खाँडलाई तिस लाख रुपियाँ धरोटीमा छार्न उच्च अदालतले आदेश दिएको छ उच्च अदालत पाटनले डक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँडलाई तिस लाख रुपियाँ धडौटीमा छाड्न आदेश दिएपछि यति बेला जतातति राजनीतिक वृत्त तरङ्गिएको छ सरकारमा भएकाले बालकृष्ण खाँडलाई छोड्ने तर नेकपा एमालेका नेता टोपबहादुर राईमाझीलाई नछोड्ने भन्दै कतिपयले अभिव्यक्ति दिएका छन् दर्शकबिन बालकृष्ण खाँडलाई टुना थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर बदर गरी उच्च अदालतले धरोठीमा छाड्न आदेश गरेको छ न्यायाधीश कृष्ण राम कोइरालाको इजलासले बालकृष्ण खानलाई तिस लाख रुपियाँ धरोटीमा छाड्ने भनी यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गरेको छ उनको यो रायसँगै जिल्ला अदालतको आदेश बदर गरिएको हो यसअघि उच्च अदालतमा दुई न्यायाधीशहरूबीच राय बाझिएको थियो न्यायाधीश जनक पाण्डेले खानलाई धरोटीमा छाड्नुपर्ने भनी राय दिएका थिए भने प्रकाश खरेलले थुनामा पठाउनुपर्ने राय व्यक्त गरेका थिए दुवै न्यायाधीशहरू बिचबेचको राय बाँझिएपछि तेस्रो न्यायाधीशको रायका लागि खाँडले दिएको निवेदन बिहिबार तेस्रो न्यायाधीश कोइरालाको इजलासमा पेस भएको हो उच्च अदालतको यो आदेश विरुद्ध सरकारी वकिलहरूको कार्यालयले सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन् खाँडले पनि आफूलाई ध धरोटीमा छाड्ने आदेश गलत भएको भन्दै साधारण तारिखमा छाड्न माग गर्दै सर्वोच्चमा निवेदन दिन पाउँछन् उच्च अदालत पाटनले गत पन्ध्र मङ्सिरमा अदालतमा हाजिर भएका बिस मध्ये आधा जसो आरोपितहरूलाई धरोटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको थियो बिसजना मध्ये बालकृष्ण खाँडको हकमा मात्रै दुई न्यायाधीश बिच राय बाजिएको थियो नक्कली नक्कलीभुटानी शरणार्थी प्रकरणमा आरोपित बनाइएका तिसजना मध्ये दसजना अदालतमा उपस्थित नभई अझै सम्पर्कविहीन छन् गट जेठमा पक्राउ परेदेखि नै पूर्व गृहमन्त्री बालकृष्ण खाँड थुनामा रहेका छन् दर्शक बहिनी यता भने छानबिन समितिद्वारा चौध किलो सुन तस्करी प्रकरणमा त्रिभुवन बिर्ने स्थलका सरसफाई सुपरभाइजर पक्राउ परेका छन् चौध किलो सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई सुपरभाइजरलाई छानबिन समितिले नियन्त्रणमा लिएको छ अनुसन्धानका क्रममा प्रहरीले सुपरभाइजरलाई पक्राउ गरेको हो एक्काइस मङ्सिरको राति दुवैबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घरि चौध किलो सुनसहित पक्राउ परेका थिए विमनस्थलबाट ओर्लिँदैमा उननी पक्राउ परेका घलेले अध्यागमनको बाथरुम गेटमा जानु अघि नै विमनस्थलको शौचालयमा सुन राख्ने र रा त्यहाँबाट फोहोरको रूपमा बाहिर निकाल्ने योजनासहित आएको अनुसन्धानबाट खुलेको थियो घटनाबारे छानबिन गर्न विमनस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वको समितिले छानबिन गरिरहेको बताइएको छ छानबिनका लागि एकजनालाई नियन्त्रणमा लिएको भन्सार विभागका महानिर्देशक शुभाकान्त पौडेलले जानकारी दिएका छन् चन्द्र घले घलेको बयानका आधारमा सुन तस्करी संलग्नमा गोर्खा घर भएका मिनबहादुर घलेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ भित्री ज्याकेटमा सुन लुकाएर चन्द्र निर्धक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमनस्थलमा ओर्लिएका हुन् चन्द्र घले सुनको भरिया भएको प्रहरी र भन्सार कार्यालयका अनुसन्धान अधिकृतहरूको अनु अनुसन्धान निष्कर्ष रहेको छ चन्द्रले दुबईबाट सुन ल्याउँदा एकपटकमा साठी हजार पाउने गरेको अनुसन्धान अधिकृतहरूलाई बताएको बताइएको छ दुबईबाट ल्याएको सुन आग आगमन आग कक्षाको डस्टबिनमा फालेर विमस्थलबाट बाहिर ल्याउने गरी सुन कारोबा कारोबारीहरूले योजना बनाएको विमनस्थल भन्सार कार्यालयहरूले गरेको अनुसन्धानबाट थाहा भएको छ डस्टबिन मार्फत सुन बाहिर ल्याउन सेटिङमा संलग्न रहेको देखिएपछि सरसफाइ सुपरभाइजरलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ दर्शक महानुभव्री यता भने गृहमन्त्री नारायण काजी श्रेष्ठ फेरि अस्वस्थ भएका छन् उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ फेरि अस्वस्थ भएका हुन् गत हप्ता मात्रै अस्पतालबाट डिस्चार्ज भएका श्रेष्ठको स्वास्थ्यमा बुधबार फेरि समस्या भएको हो बुधबार साँझ मुटुमा समस्या देखिएपछि राति उनलाई बाँसबारी स्थित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा लगिएको थियो रातभर उपचार गरेपछि बिहिबार बिहान डिस्चार्ज भएका भएका छन् भने यसअघि स्रेष्ठको मुटु कुम्चिएको नसाएको एनजिओ प्लास्टी सर्जरी गरिएको थियो चिन भ्रमणका क्रममा रहेका बेला उनीलाई सामान्य खालको हट अट्याक आएपछि अस्पताल भर्न गरिएको थियो अस्पतालबाट फर्किएपछि बिहिबार उनी आराम गरिरहेको सचिवालयले जानकारी दिएको छ दर्शक पनि यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्र निकै कमजोर भएको बताएका छन् उनले गणतन्त्रका नाममा भइरहेको लोकतन्त्रका कारण आफै कमजोरी भइरहेको बताएका हुन् महेन्द्रको शालिक राख्ने कुराले गणतन्त्र लग लग कापेको छ यो भित्रभित्रै कमजोर भइसकेको छ महेन्द्रनगरमा बिहिबार आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने कसैको शालिक तोड्ने र राख्ने भन्दा पनि यस क्षेत्रको इतिहास जोगाउने कुरा हो राजा महेन्द्रले योजना स्थापना गरेको राजा महेन्द्र न... महेन्द्र नगरमा उनको शालिख राख्न खोजिएको बताएका थिए उनले समयमा स्थापना गरेर बताएका संविधान चोकमा राप्रपाले राजा महेन्द्रको शालिग स्थापना गर्ने कार्यक्रम तय रहेको थियो सही स्थानमा आमसभा आयोजना गरेर अध्यक्ष राजेन्द्र लिङ्गले लगायतका नेताहरूले सम्बोधन गर्ने तयारी गरेका थिए जिल्ला प्रशासन कार्यालयले उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेपछि राप्रपाको कार्यक्रम स्थल फेरिएको हो अहिले गणतन्त्रका नाममा राजनीतिक दलका राप्रपातन्त्र बचाएको उनको आरोप रहेको छ यसका विरुद्ध राप्रपाले छिट्टै आन्दोलन थाल्ने उनले बताएका थिए आमसभालाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र महामन्त्री धवल शमशेर राणा र प्रवक्ता ज्ञानेन्द्र साई लगायतले सम्बोधन गरेका थिए दर्शकबिन संविधान चोकमा गणतन्त्र स्तम्भ स्थापना गर्ने सहमतिसहित अन्य राजनीतिक दलले महेन्द्रको शालिक राख्ने विषयमा विरोध जनाएका छन् शालिक राख्ने विषयमा मतभेद देखिएको भन्दै शान्ति सुरक्षा कायम राख्न मदन चोकदेखि दशरथ चोकसम्म एक हप्ताका लागि निषेधित क्षेत्र घोषणा गरिएको समेत जानकारी प्राप्त भएको छ दर्शकबिन यता भने रुसी सेनामा भर्ती भएका तिसजना नेपाली युवालाई उद्धार गरी फर्काउन नेपालमा रहेका उनीहरूका परिवारले सरकारसँग गुहार मागेका छन् सम्बन्धित परिवारले परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा भा विभागमा गई उनीहरूको उद्धार गर्न आवेदन दिएका छन् करिब डेढ महिनाको अवधिमा यो आवेदन परेका हुन् हाम्रो मान्छेलाई रुसबाट उद्धार गरी नेपाल ल्याउनु पर्यो भनेर तिसजनाको परिवारले आवेदन दिएका छन् कन्सुलर सेवा भा विभागका महानिर्देशक प्रकाश मणिपौडेले जानकारी दिएका छन् आवेदन परेपछि उनीहरूको उद्धारमा सहजीकरण गरिदिन भन्दै विभागले रुसको मस्को स्थित नेपाली दूतावास र जर्मनीको बर्लिन स्थित <फ़ागा> नेपाली दूतावासलाई प्रचार पत्र प्रचार गरेको छ मस्को र बर्लिन स्थित नेपाली दूतावासले उद्धारको लागि पहल गरेका छन् रुसी सेनामा भर्ना भएकाहरूले आफूलाई युद्ध मैदानमा पठाएको र घेराबन्दी पारेको भन्दै उद्धारको लागि पहल गरिदिन नेपालमा रहेका आफ्ना परिवारलाई गुहार गरेका थिए त्यसपछि परिवारका सदस्यहरू कन्सुलर सेवा विभागमा गएर उद्धारको लागि पहल गरिदिन अनुरोध गरेका हुन् रुसी सेनामा भर्ना भएका मध्ये युक्रेनसँगको युद्धमा हालसम्म छ जना नेपाली युवाको मृत्यु भइसकेको छ ती युवालाई युक्रेनी सेनाले नियन्त्रणमा लिई युद्धबन्दीको रूपमा राखिसकेको छ रुसी सेनामा भर्ती हुन जानेको सङ्ख्या बढेपछि र भर्ती भएका नेपाली युवाहरू मारिन थालेपछि सरकारले मङ्सिर अठार गतेदेखि कडाइ गरेको थियो परराष्ट्र मन्त्रालयले मङ्सिर अठार गते विज्ञप्ति जारी गर्दै रुसलाई नेपाली युवालाई भर... सेनामा भर्ती नगर्न र भर्ती भएकालाई तत्काल फिर्ता पठाउन भनेको जानकारी प्राप्त भएको छ परराष्ट्र मन्त्रालयले सोही विज्ञप्तिमा भनेको थियो दर्शक नेता भने नागरिक उन्मुक्ति पार्टी नाउपाले राष्ट्रिय सभा सदस्य चुनावमा गठबन्धनबाट कम्तीमा एक सिट हिस्सा खोजेको छ नाउपा संरक्षक रेशमलाल चौधरी र अध्यक्ष भूमि व्यवस्था मन्त्री रञ्जिता चौधरीले बिहिबार प्रधानमन्त्री पुष्पकुल दाहाल प्रचण्डलाई भेटेर सिट बाँडफाँडमा भाग लिन आग्रह गरेका छन् आगामी माघ एघार गते राष्ट्रिय सभा सदस्यका एघार सिटका लागि निर्वाचन हुँदैछ गठबन्धनभित्रका नेपाली नेपाली काङ्ग्रेस माओवादी नेकपा यस र जसपा बीच भागभण्डाको छलफल चौल, चलिरहेका बेला नाउपाले समेत भाग खोजेको छ नाउपाका प्रतिनिधि सभा चार सुदूरपश्चिममा चौध लुम्बिनीमा चार र मधेशमा एकमत रहेको भन्दै हिस्सा पाउनुपर्ने दबाव गरेको छ लुम्बिनी प्रदेश सरकारमा नाउपाको सहभागिताबारे पनि छलफल भएको जानकारी प्राप्त भएको छ तर दर्शक महानुबाबु लेसम लाल चौधरीलाई जेलबाट तथा हत्यारा नेतालाई जेलबाट छोडेको भन्दै यति बेला चर्को आलोचना समेत बाहिर भएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसा यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ओडा अधिवेशन आजदेखि सुरु भएको छ रासपा सभापति रवि लामिछानेले पार्टीको उद्देश्य पुरा गर्न निरन्तर दत्तचित्त हुने जनमैत्री नेतृत्व छान्न निर्देशन दिएका छन् पार्टीको एजेजेन्डालाई छान्ने मूल उद्देश्यलाई मनन राखी राजनीतिलाई बेशुद्ध समाजसेवामा ठान्ने मिठो भाषण मात्र नभई समाज र पार्टीको वृहत हितका लागि निस्वार्थ खटिने र पार्टीको उद्देश्य पुरा गर्न निरन्तर दत्तचित्त हुने जनमैत्री नेतृत्व छान्नुहोला रविले सामाजिक सञ्चाल मार्फत भनेका छन् पहिले सङ्घीय निर्वाचनमै सबैभन्दा लोकतान्त्रिक विधि मार्फत उम्मेद्वार चुनेका हामीलाई यो आन्तरिक लोकतन्त्रको अभ्यास नयाँ होइन उनले भने सातै प्रदेशका एक एकवटा ओडा आजदेखि ओडा अधिवेशन आरम्भ भएको हो रासपाले पार्टी स्थापनापछि पहिलोपटक ओडा अधिवेशन गर्न थालेको जानकारी प्राप्त भएको छ रवि लामिछने यति बेला दुई हजार मिसन दुई हजार चौरासीमा लागेका छन् दर्शकबिन आज नराम्रोसँग कुटाई खाएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कामबाट काङ्ग्रेसकै नेताहरू नै सन्तुष्ट नरहेको बताएका हुन् नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि असन्तुष्ट रहेको दावी गरेका छन् पार्टीले आयोजना गरेको मध्य पहाडी सङ्कल्प यात्राका क्रममा बिहिबार भोजपुरमा आयोजित आमसभामा बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन् अध्यक्ष ओलीले सरकारको कामबाट नेपाली काङ्ग्रेसकै नेताहरू समेत आजित भइसकेको भन्दै दावी गरेका छन् यो सरकारसँग नेपाली काङ्ग्रेस नेताहरू पनि आजित भइसकेका छन् राजनीतिक अर्थतन्त्र बिग्रिएको देखेर उनीहरू पनि असन्तुष्ट बनेका छन् हिमालय अध्यक्ष ओलीको मनाइरहेको छ देश दिनदिनै दिनै ओह्रालो लागिरहेको छ भन्दै अध्यक्ष ओलीले ओलीले यो अवस्थाबाट सबै क्षेत्र चिन्तित भएको बताएका छन् देशलाई समृद्धतिर लैजान एमालेको सरकार आवश्यक भएको भन्दै गठबन्धनबाट मुलुकको विकास नहुने उनले टिप्पणी गरेको जानकारी प्राप्त भएको छ यसैबिच सुशासन र विकासका लागि दुवै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने ओलीले दावी गरेका छन् एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने सुशासन र विकासको पक्षमा जनशक्ति भएन भने देश बर्बाद हुन्छ यसैबिच नेकपा एमालेको सङ्कल्प यात्रा आज धनकुटा पुगेको छ धनकुटाका विभिन्न स्थानमा आम सभा गरेर पार्टी पार्टीले बताएको थियो दर्शकबिन तर केपी शर्मा ओलीमाथि यति बेला भीषण आक्रमण भएको जानकारी प्राप्त भएको हो दर्शक महानुभावहरू यता भने प्युठानको एउरावेती गाउँपालिका दुई बरौलामा जन्ती बोकेको जीव दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ बरुलाबाट बेहुली लिन सुदरमुकाम खलङ्गातर्फ जाँदै गरेको लु तिन च चा। छ आठ चार सात नम्बरको जीप बिहिबार बिहान दुर्घटनामा परेको हो दुर्घटनामा मल्ला मल्लारानी गाउँपालिका तिनका वडा सदस्य बाहन्न वर्ष दामोदार नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यले प्युठानका सूचना अधिकार अधिकारी हुमानन्द खनाले जानकारी दिएका छन् उनका अनुसार नाच्दै गाउँदै हिँडिरहेका जन्तीलाई जीपले ठक्कर दिएको थियो भने एक्कासी टायर पन्सर भएर अनियन्त्रित हुँदा जीपले ठक्कर दिँदा पाँचजना घाइते भएका र उनीहरूको जिल्ला अस्पताल भिज्वारमा सामान्य अवस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ प्रहरीले घटनास्थल पुगेर घटनाबारे अनुसन्धान गरिरहेको समेत खबर बाहिरको हो दर्शक महानुभव यसैबीच बिच यता नेप्से परिसूचक छ दशमलव पचपन्न अङ्कले बढेको छ धेरै कम्पनीहरूले कमाएका छन् धितोपत्र सेयर बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उकालो लागेको छ पछिल्लो केही दिनदेखि उकालो लागिरहेको नेप्से परिसूचकको यात्रा सेयर कारोबार हुने साताको आज अन्तिम दिन पनि कायम रहेको छ नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचकको छ दशमलव पचपन्न अङ्कले उकालो लागेर एक हजार नौ सय चौरानब्बे दशमलव साठीमा पुगेको छ सा। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक एक दशमलव शून्य छ अङ्कले उकालो लागेर तिन सय स छ्यातर दशमलव छत्तिस पम्पुइएको छ कारोबार भएका कुल तेह्र उपसमूहमध्ये आज पाँच उपसमूहको सेयर बजारमा गिरावट आउँदा आठ उपसमूहको सेयर बजारमा भने वृद्धि भएको छ कुल छ्यानब्बे लाख छत्तिस हजार चार सय पचपन्न किता सेयरहरू तिन अर्ब पन्ध्र करोड सोह्र लाख पैँतिस हजार सात सय पचास मूल्यमा खरिद बिक्री भएका छन् कारोबारका आधारमा सोनापुर मिलिन सिलन शीर्ष स्थानमा रहेको छ यो कम्पनीको सोह्र करोड चार लाख अठहत्तर हजार चार सय एकतिस मूल्य बराबरको कारोबार भएको बताइएको छ दर्शक महानुभव यता सातै प्रदेशका मुख्यमन्त्री पुज तेह्र गते हेटौडामा भेला हुने भएका छन् सङ्घीय सरकार विरुद्ध थप रणनीति गराउने बताइएको छ सात प्रदेशका मुख्यमन्त्री पुज तेह्र गते हेटौडामा भेला हुने सङ्घीय सरकार विरुद्ध थप रणनीति गर्ने बताइएको छ संविधानले दिएका अधिकारको स्वतन्त्र रूपमा प्रयोग गर्न पाउने पाउनुपर्ने मागसहित सङ्घीय सरकार विरुद्ध सङ्घर्षरत रहेका साथै प्रदेशका मुख्यमन्त्रीहरूले सामूहिक रूपमा छलफल गर्ने भएका छन् आउँदो तेह्र पु तेह्र आउँदो पुस तेह्र गते बागमती प्रदेशको राजधानी यतौँमा सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक हुने तय भएको बताइएको छ सङ्घीयता कार्यान्वयनका लागि जटिलता फुकाउने भन्दै पोखरामा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको नेतृत्वमा भएको सामान्य परिषदको बैठकले मुख्य छवटा निर्णय गरेको जानकारी प्राप्त भएको छ विभिन्न समिति गठन गर्दै छ महिनाभित्र सङ्घीयताको गाँठो फुकाउने बैठकको निर्णय भएको थियो यसैबिच छ महिनाको समय सीमामा पुष पन्ध्र गते सकिँदैछ त्यसको दुई दिन अगाडि नै हेटौडामा बैठक राखेर थप रणनीति बनाउन बैठक ढाकिएको हो पछिल्लो समय सङ्घीय सरकार र प्रदेश सरकारबिच अधिकारका विषयलाई लिएर टसल सिर्ज हुँदै आएको छ संविधानले दिएका अधिकारमा समल सङ्घले हस्तक्षेप गरेको प्रदेशहरूको ठहर रहेको छ बागमती प्रदेशले यसअघि नै सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ उता मधेस प्रदेश सरकारको सिङ्गो टिम प्रदेश प्रहरी समायोजन र संविधानका एकल अधिकारको स्वतन्त्र कार्यान्वयनका लागि सङ्घलाई झकझकाउन निरन्तर प्रयास गरिरहेको छ मधेस सरकारले एक महिनाको समय दिएर आफ्ना मागहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाइसकेको पुष्प कमल एनसेल प्रकरणले विवादमा तानिएका प्रधानमन्त्री यति बेला निकै तनावमा दुखिएका छन् निकास निक्ने निकाल्ने वातावरण बनाइदिन सत्तारूढ दल गठबन्धनसँग अपिल गरेको खुलासा भएको छ दर्शक एनसेलको सेयर खरिद बिक्री प्रकरणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै अप्ठ्यारोमा परेका छन् आफू अप्ठ्यारोमा पर्दै आएपछि सत्ता गठबन्धन दलका नेताहरूलाई गुहर्न थालेका छन् सोही क्रममा दिनदिनै दिन प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बस्न थालेको छ एनसेल प्रकरणमा राष्ट्रिय सभामा भागभण्डा सुन प्रकरणमा टिआरसी विधेयक लगायतका विषयमा छलफल गर्न बैठक बस्ने गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ यसैबीच माघ एघार गते हुने उन्नाइस सदस्य राष्ट्रिय सभा निर्वाचनका लागि दलले भागवण्डा नजिक पुगे पनि कसले कति पाउने भन्ने निष्कर्षमा पुगेको छैन त्यति मात्र होइन एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड आफै जोडिएका समाचार निरन्तर प्रकाशित हुन थालेपछि उनले सत्ता गठबन्धन दलका नेताहरूसँग छलफल समेत अगाडि बढाएको नेपाल भाषाले जनाएको छ पछिल्लो समय एनसेल र सुन प्रकरणले सरकार आलोचित भइरहेको छ बैठकमा प्रधानमन्त्री प्रचण्ड माओवादीका महासचिव शिवदे गुरुङ काङ्ग्रेसका सभापति शेरबहादुर देवबा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू सहभागी हुन थालेको बताइएको छ प्रधानमन्त्रीले गठबन्धन दलका नेताहरूसँग छलफल गर्नु अघि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई बोलाएर रा, छलफल गरेको प्रधानमन्त्री निवास उच्च स्रोतले बताएको छ समितिले प्रधानमन्त्री प्रचण्डसँग जवाब मागिसकेको छ प्रधानमन्त्री प्रचण्डले समय भने समितिलाई दिएका छैनन् माधव कुमार नेपाल एनसेल प्रकरणको कडा आलोचक भएकाले पनि प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको स्रोतको दाबी रहेको छ गठबन्धन दलभित्रै एनसेल खरिद बिक्री प्रकरणमा ठुलो आलोचना भएको छ माधव कुमार नेपाल काङ्ग्रेस महामन्त्री गगन थापा जसपा उपाध्यक्ष उपेन्द्र यादवले त्यसको आलोचना गरिरहेका छन् एनसेलको सेयर बिक्री रोक्न माग गर्दै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन् सो रिट आइतबार न्यायाधीश विनोद शर्माको एकल इजलासमा पेसी तोकिएको थियो त तो तर हेर्न नभेइनेमा परेको थियो सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया चलेर रा। राज्यलाई हानि पुग्ने गरी अपादा अपारदर्शिता तबर एनसेलको सेयर खरिद बिक्री भएको भन्दै दावी गरिरहेका छन् दर्शक महानुबाबरू तन्तत तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला अप्ठ्यारोमा परेका छन् एनसेल प्रकरणै विवादमा ताइएका प्रचण्डले निकास निकाल्ने वातावरण बनाइदिन गठबन्धन दलसँगै आग्रह गरेको खुलासा भएको छ दर्शकबिन यता भने शेखर कोइराला समूहको काङ्ग्रेसको गुड भेलामा गगन थापाले समूह एकताबद्ध हुने हो भने देउबासँग भिडौँ हाम्रो समूहमा नभिडौँ भनेर बताएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा संसदीय दलका नेता परिवर्तन गर्न प्रयास गर्न गुड भेलामा प्रस्ताव गरेका छन् बुधबार काङ्ग्रेसको डाक्टर शेखर कोइराला सको भेलामा थापाले समूह एक ढिक्का भई शेखर कोइरालालाई सांसदीय दलको नेता बनाउन प्रस्ताव गर्ने पर्ने बताएका बैठकमा सहभागी एक नेताले बताएका थिए ती नेताका अनुसार गगन थापाले बैठकमा हामी एकबद्ध भएर सांसदीय दलको नेता फेर्न लागौँ देउबा नै प्रधानमन्त्री हुने अवस्था भयो भने दुई हजार बयासीमा महाधिवेशन हुन सक्दैन भनेका थिए थापाले चौधौँ महाधिवेशनबाट बनेको शेखर र गगन समूह एकबद्ध हुन नसकेमा पनि असन्तुष्टि जनाएका थिए उनले आफू आप, आफ्नै समूहसँग र पार्टी सभापतिसँग पनि गरी दोहोरो भिड्न परेको गुनासो गरेका छन् समूह एकबद्ध हुने हो भने सभापतिसँग देउबासँग भिडौ हाम्रो समूहमा सभापति हामीले ढाल्न उनले बताएका दर्शकि यता भने अहिलेको व्यवस्था र अवस्था बदल्न राजा सहितको प्रजातन्त्रको पक्षमा अध्यक्ष राजेन्द्र लिङ्गदेन उम्भिएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल अब नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि लैजानुको विकल्प नरहेको बताएका हुन् राप्रा कैलालीको पहल मानपुरमा आयोजित आम आमसभामा अध्यक्ष राजेन्द्र लिङ्गदेले अहिलेको व्यवस्था र अवस्था बदल्नका लागि पार्टी संवैधानिक राजासहितको प्रजातन्त्रको पक्षमा रहेको बताएका छन् उनले भने राप्रपा पछाडि फर्किने पनि होइन पहिलेको र अहिलेको व्यवस्था जाने पनि होइन सम्झौता र सहमति गरेर नयाँ व्यवस्थामा जानुपर्दछ उनले भने देशलाई कमजोर अवस्थामा पुर्याउन व्यतिथि बढाउन बढाउनमा तीन ठुला दल जिम्मेवार रहेको समेत आरोप लगाएका थिए राप्रपा महामन्त्री धमेल शमशेर राणाले व्यवस्था र रा नेतृत्व परिवर्तन गरी देशमा परिवर्तन ल्याउन पार्टीले अघि बढेको आन्दोलनमा सहयोग गर्न आग्रह गरेका थिए आम सभामा सो पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रा र प्रवक्ता ज्ञानेन्द्र साई लगायत पनि सहभागी भएका बताइएको छ दर्शकबिन यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन कुहिएको फल हो आफै झर्छ भनेका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कुहिएको फलको संज्ञा दिँदै आफै झर्ने बताउँदै आएका छन् नेकपा एमाले मध्य पहाडी पुष्पला लोकमार्गमा सुरु गरेको झुलाटघाट चिमभन्ज्याङ सङ्कल्प यात्रा अन्तर्गत बुधबार भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफ्नै कारणले गठबन्धन भत्किने टिप्पणी गरेका हुन् उनले काङ्ग्रेस र माओवादीलाई विदेशीले मिलाइदिएको जिकिर गर्दै विदेशीले बनाइदिएको सरकारबाट देश बन्न नसक्ने टिप्पणी गरेका छन् उनले आगामी चुनावमा पार्टीले एकल बहुमत ल्याउन जनतासँग प्रत्यक्ष भेटघाट गरिरहेको भनाइरहेको थियो सोहीअनुसार सिङगो पार्टी नेता तृत्व अभियानमा लागेको उल्लेख गर्दै ओलीले आगामी निर्वाचनमा कुनै पनि पार्टीले एमालेसँग एक्लै लड्न नसक्ने जिकिर गरेका छन् आगामी निर्वाचनमा एक्लै एमालेसँग लड्न त के हेर्न पनि सक्दैन केपी शर्मा ओलीको भनाइ भएको छ ओलीले एमालेलाई सिद्धाउन देश दुनियाँ लागि परिरहेको पनि र रा। रगिपरिरहे रा। तापनि अघिल्लो निर्वाचनमा समानुपातिक तर्फ लोकप्रिय मत ल्याएर प्रमाणित गरिसकेको केपी शर्मा ओलीले बताएका हुन् दर्शकिन नेता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा अति आक्रमणको प्रयास गरेको आरोपमा पूर्व मन्त्री किराँतसहित पाँचजना पक्राउ परेका छन् अनुसन्धानका लागि भन्दै पाँच दिन थुनामा राख्न म्याद थप भएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीको झुलालघाट चिनभन्ज्याङ संयोजकका लागि सङ्कल्प यात्रामा अवरोध पुर्याएको आरोपमा पूर्व मन्त्री गोपाल किराँतेसहित पाँचजना पक्राउ परिसकेका छन् मङ्गलबार पक्राउ परेका पाँचैजनालाई पाँच दिनको म्याद थपेर गरे थप गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ प्रहरीले बुधबार पाँच दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको हो दर्शकमिन पक्राउ पर्नेमा पूर्व मन्त्री किराती जनता समाजवादी पार्टी खोटाङका जिल्ला सदस्य राजेश राई वाइसेल इन्चार्ज विजय राई जनता समाजवादी पार्टीका जिल्ला सदस्य गठ गन्धमान राई र रा नेपाल आदिवासी जनजाति महासङ्घ खोटाङका महासचिव उधिम चामलिङ रहेका छन् पक्राउ परेका पाँचैजनालाई पाँच दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले जानकारी दिएका छन् यिनीहरूले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेको पनि खबर भइरहेको हो दर्शक महानुभावहरु यता भने बेलायतमा रवि लामिछानेले चार दिन बिताएका छन् गोर्खा मुद्दा र विद्यार्थीका समस्यालाई प्राथमिकतामा राखेको बुझिएको छ चार दिने बेलायत भ्रमणका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछानेले जनसमर्थन जुटाउन व्यस्त रहेका छन् आफ्नो पार्टीको मिसन चौरासी प्रेस्याउन तल्लीन उनले बेलायतमा भूतपूर्व गोर्खा र विद्यार्थीको माग सम्बोधन गर्न चासो व्यक्त गरेका थिए नेपाली उल्लेखीय बसोबास रहेको अल्डर ए सेटा स्थित एम्पायर हलमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामी देश विकासमा विदेश बस्ने नेपालीहरूको ठुलो भूमिका रहेको भन्दै एकपटकको नेपाली सधैँको एक नेपाली, नेपाली भन्ने आफ्नो पार्टीको धारणा रहेको ताएका छन् यसलाई सार्थकता दिन अन्य पार्टी सम्भव नभएकाले एकपटक आफ्नो पार्टीलाई देश बनाउने जिम्मा दिन पहल गर्न उनले आग्रह गरेका हुन् एक घन्टाभन्दा बढी लामो भाषण उनले देशमा व्याप्त व्यतिथि र भ्रष्टाचारबारे समय खर्चिएका थिए आफू पनि विदेशमा बसेको र विदेशमा बस्ने नेपालीको समस्याबारे भुक्तभोगी भएकाले यस सम्बन्धमा सांसदमा बारम्बार आवाज उठाउने गरेकोले बताएका थिए पछिल्लो समय पारित भएको नागरिकता विधेयक आफ्नो पार्टीले संयुक्त सलफल गरेर मात्र अगाडि बढाउनु पर्नेमा अडन लिए पनि आफूको आफू कोषी पारित गरिएको रवि लामिसाले बताएका छन् विश्वभर नेपाल र नेपालीको नाम उच्च राख्ने भूपू गोर्खाहरूलाई समेत विपास्त गर्न नहुने र उनको माग तथा मुद्दा यथाशाक्य चाँडो सम्बोधन गरिसक्नुपर्ने धारणा उनको रहेको छ आफू नेपाल फर्किए लगत्तै यस विषयमा पहल गर्ने उनले भनाइराखेका छन् नेपाल दूता दुदा, नेपाली दूतावास तय भेटघाटका क्रममा पनि बेलायती नेपालीका माग र समस्याको बारेमा छलफल गर्ने उनले आश्वासन दिएका थिए दूतावासको क्षेत्र अधिकारको बारेमा आफूलाई जानकारी भएकोले दूतावासमा सम्भव नहुने विषयलाई आगामी सांसदमा कुरा राख्ने उनले बताएका थिए बेलायतमा विद्यार्थीहरूको ठुलो समस्या भोग्नु परेको विषयमा आफू जानकार भएको र यसका लागि आफू र आफ्नो पार्टीको तर्फबाट सक्दो पहल गर्ने र बेलायतमा एउटा हेल्प डेस्क सञ्चालन गर्ने तयारी भएकोले बताएका थिए दर्शक यता भने पु दस गते अगावै प्रधानमन्त्री प्रचण्डसँग सम्बन्ध सुधारको प्रयासमा केपी शर्मा ओली लागेका छन् शेरबहादुर देउवा तिन शक्त परेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड भएको आगामी पुष दर्श गते एक वर्ष पुग्दैछ प्रधानमन्त्री प्रचण्डले आफूले सरकारको नेतृत्व गरिरहेको एक वर्ष पुग्न लागेको अवसरमा मन्त्रीपरिषद् हेरफेरको तयारी गरेको समाचार बाहिरिन थालेका छन् तर प्रधानमन्त्री दाहालले भने आफूले अहिले त्यस्तो कुनै तयारी नगरेको र सम्भावना पनि नभएको स्पष्ट पारेका थिए दुबईमा आयोजित कोप अठाइसमा सहभागी भएर स्वदेश फर्किने क्रममा प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्रीपरिषद हेरफेरको तयारी नभएको र बाहिर आएका समाचारहरू हल्ला मात्रै भएको दावी गरेका थिए यसैबीच कतिपय कहिले भने प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँग पुनः सहकार्य गर्ने गरी तयारी थालेको पनि भनेर चर्चा थालेका छन् यो बिचमा प्रधानमन्त्री दाहाल एमाले अध्यक्ष केपी शर्मा ओली बिच सम्बन्ध सुम सुमधुर भएको जानकारीले बताएका छन् सार्वजनिक रूपमा सरकारको आलोचना गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली भित्री रूपमा भने माओवादीसँग सहकार्य गर्न चाहेका छन् जो मङ्गलबार प्रधानमन्त्री दाहालको जन्मदिन ओलीको पार्टीको समृद्धिको लागि सङ्कल्प यात्रा भन्ने राजनीतिक अभियानमा छन् अभियानको क्रममा उनी हिजो दयपुरो ओखलढुङ्गा हुँदै खोटाङ पुगेका थिए खोटाङको ढिक्टेल बाटोले प्रधानमन्त्री प्रचण्डलाई मेरा मित्र भन्दै फोन मार्फत जन्मदिनको शुभकामना दिएको सार्वजनिक गरिएको छ ओलीले दाहालै फोन मार्फत दिएको जन्मदिनको विशेष शुभकामना बारे सामान्य सञ्जालमा पनि यसरी सार्वजनिक भएको छ दर्शक महानुभवले यति बेला यसले पनि उनीहरूबीच सुमन्धौ र सम्बन्ध भएको जनाउँछ हुन त ओलीले यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गिरेजुला डडेलधुरा पुग्दा पनि देउबासँग फोन गरेको स संवाद अडियो आउँछ सार्वजनिक गरेका थिए अहिले पछिल्लो समय एमाले र माओवादी केन्द्र दुवैतर्फ एमाले माओवादी मिलेर अगाडि बढ्नुपर्ने आवाज उठ्न थालेको छ यसै बीचमा ओलीले यो बीचमा प्रधानमन्त्री दाहालसँग सिमदरबारमा दुई दुई पटक गम्भीर वार्ता समेत गरेका छन् उनीहरूबीच शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बारे सलफल भएको बताए सत्ता सहकारीको सम्भावना पनि विमर्श भएको बताइएको छ भने बता्रेस इत्तर समूहको भेलामा संसदीय दलको नेताको तयारी गर्न शेखर कोइरालालाई प्रस्ताव गरिएको छ काङ्ग्रेस महामन्त्री गगन थापाले नेता डाक्टर शेखर कोइरालालाई संसदीय दलको नेताका लागि अगाडि बढ्न प्रस्ताव गर्दै सभापति शेरबहादुर देवाललाई पुनः चुनौती दिएका छन् बुधबार गौशलामा इतर समूहको बेलामा दुवै नेताले सांसदहरूलाई निरन्तर दिँदै आफ्नो समूहलाई एकजुट बनाएर लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन् सन। राष्ट्रिय सभाको चुनावमा पनि न्यायपूर्ण ढङ्गले टिकट वितरण गर्नुपर्ने उता शेखर गगन समूहले माग गरेको छ दर्शिङ नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले राष्ट्रिय सभा चुनावको मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण ढङ्गले टिकट वितरण गर्नुपर्नेमा जोड दिएको बताइएको छ हिजो बसेको कोइराला समूहको भेलाले यसअघि पार्टी सभापतिले आफू निकट नेतालाई मात्रै टिकट दिएको भन्दै यसपटक मापदण्डलाई ख्याल गर्दै न्यायपूर्ण ढङ्गले टिकट वितरण गर्नुपर्ने बाद जोड दिएका छन् यसअघिको चुनावमा मापदण्डलाई व्यवस्था गरिएको र भेदभाव गरिएको भन्दै भेलाले अबको राष्ट्रिय सभा चुनावमा मापदण्ड र न्यायच्युत टिकट वितरणका लागि दबाब दिने निर्णय समेत गरेको हो भेलामा महामन्त्री गगन थापाले नेता कोइरालालाई संसदीय दलको नेताको रूपमा प्रस्ताव गरेका हुन् दर्शकबिन यता भने युक्रेनको हिरासतबाट सिद्धार्थ ढकाल र विकास राई सुरक्षित छौँ रिहा हुन्छौ कि हुँदैन थाहा छैन भन्दै सन्देश पठाएको बुझिएको छ रुसी सेनामा भर्ना भएका थप दुईजना नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा रहेको खुलासा भएको छ रुसी सेनामा भर्ना भई युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका सिद्धार्थ ढकाल र मुरङको लेटाङका विकास राईको भिडियो अनलाइन खबरलाई प्राप्त भएको थियो छुट्टा छुट्टै भिडियो सन्देशमा उनीहरूले आफू हालसम्म सुरक्षित भएको बताएका थिए अहिले म युक्रेनको कस्टडीमा छु आजको दिनसम्म राम्रै छ सुरक्षित नै छौँ काभ्रेका सिद्धार्थ ढकालले भनेका छन् म रिहाई हुन्छु कि हुँदैन थाहा छैन पछि के हुन्छ भनेर भन्न सकिँदैन सकुशल नै हुन्छु होला तिन मिटर तिन मिनट बत्तिस सेकेन्ड लामो भिडियो सन्देशमा उनले आफू पैसाका लागि रुसी सेनामा भर्ना भएर धेरै दुःख पाएको बताएका छन् पैसाका लागि रुसी सेनामा भर्ना हुँदा मैले धेरै नै दुःख पाएँ उनले भनेका छन् विकासले रुसमा धेरै जोखिम भएकाले पैसाका लागि रुसी सेनामा नआउन आग्रह गरेका छन् यहाँ धेरै गाह्रो छ जिन्दगीको सवाल छ उनले भनेका छन् जो जो यहाँ आउने सोचमा हुनुहुन्छ कृपया नआउनुहोला उनीहरू हामीलाई जङ्गली जनावर जस्तै व्यवहार गर्दछन् यहाँ बाँच्न धेरै गाह्रो छ उनले रुसी सेनामा भर्ना भएका आफ्ना केही साथीहरू मारिएको समेत खुलासा गरेका छन् तिन महिना अघि अध्ययनका लागि मास्को गएका बाइस वर्षीय ढकाल रुसी सेनामा भर्ना भएका थिए मङ्सिर अठार गते युक्रेनी सेनाले भिडियो सार्वजनिक गरेसँगै उनी युक्रेनी सेनाको नियन्त्रणमा रहेको खुलासा भएको थियो युक्रेनमा बन्दी बनाइएका मोरङ लेटाङ नगरपालिका तिनका विकास राईले नोभेम्बर पाँच तारिकदेखि युद्धमा सहभागी भएको र दस दिन अघि युक्रेनमा पक्राउ परेको बताएका छन् म भाग्यमानी रहेछु यहाँ युक्रेन आएर पक्राउ परे सकुशल हुन पाए उनले भने तर सबैको त्यस्तो हुन सक्दैन दर्शक यता भने बाह्रको सिमरौड गढमा झडप हुँदा प्रहरीले गोली प्रहरीको गोली लागेर घाइते भएका एकजनाको ज्यान गएको छ दर्शक महानुभाव रूप बाह्रको सिम्रोगढ नगरपालिकामा आन्दोलित आन्दोलनरत शिक्षक कर्मचारी र प्रहरी बीच झडप हुँदा एकजनाको ज्यान गएको छ सा। झडपलाई सामान्य बनाउने भन्दै प्रहरीले हवाई फायर गर्दा गोली लागेर घाइते भएका सिमरगढ नगरपालिका एकका पच्चिस वर्षीय लक्ष्मी मुखिया बिनको उपचारका क्रममा नारायण अस्पतालमा हिजो बुधबार ज्यान गएको बताइएको छ झडपका क्रममा प्रहरी सहित अरू केही प्रदर्शनकारीहरू समेत घाइते भएका प्रहरी उपरीक्षक एसपी सुरेश काफले बता छ प्रहरीले तीस राउन्ड असुर ग्यास र रा बिस राउन्ड हवाई फायर गरेको थियो कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रको बादुई त्रिचालिस चौन्न नम्बरको गाडीमा तोडफोड समेत गरेका छन् नगरपालिकामा कार्यरत कर्मचारी र शिक्षकले लामो समयदेखि तलब नभएको भन्दै आन्दोलन गर्दै आएका छन् नगरपालिकामा नगरसभाका विषयमा भएको जनप्रतिनिधिवीचको विवादले कर्मचारीले तलब भत्ता पाउन नसकेको बताइएको हो दर्शकबिन यता भने लुम्बिनीमा लुम्बिनीका महिला निजामती कर्मचारीले अब महिनावारी हुँदा बिदा दिइने प्रस्ताव लगिएको छ देशमै पहिलोपटक लुम्बिनी प्रदेशले निजामती महिला कर्मचारीलाई विदा दिने निजामती सेवा ऐन नियमावली बनाएपछि कार्यान्वयन भएको बुझिएको छ लुम्बिनी प्रदेश सरकारले देशमै पहिलोपटक निजामती कर्मचारीलाई महिलामारी हुँदा बिदा दिने व्यवस्था गरेको छ प्रदेश निजामती सेवा ऐनको दफा एक सय सत्रको एक गमा महिनामारी विधाको व्यवस्था गरिराखिएको हो बाइस भदौमा प्रदेशसभाबाट पारित प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन विधेयकलाई प्रदेश प्रमुख अमिक सेर्सनले एक्काइस मङ्सिरमा प्रमाणीकरण गरेसँगै महिनावारी विधाको कार्यान्वयन भने नियमावली भनेपछि हुनेछ कति दिन विधा दिने भन्ने पनि नियमावलीमै तोकिने बताइएको छ विधेयक संशोधनका आक्रममा महिनावारी विधाको विषय समावेश गरेपछि नेपालको संविधानको धारा दुई सय एकको उपधारा दुई बमोजिन प्रमाणीकरण गरिएको प्रदेश प्रमुखको कार्यालय लुङ्बनीले जानकारी दिएको बताइएको छ दर्शक दर्शकबहिनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा राम्रो काम मात्रै गर्ने र कसैलाई पनि गलत गर्न नदिने दावी गरेका छन् आजबा आज बुधबार काभ्रेको पाँचकालमा आयोजित महिला उद्यमी हरित उद्योग फारको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो कार्यकाल सामाजिक न्याय सुशासन र समृद्धका लागि भएको बताएका छन् म मा राम्रा मात्रै काम गर्दछु कसैलाई गलत गर्न नदिने प्रधानमन्त्री प्रचण्डले बताएका हुन् अहिले पनि सरकारका केही प्रतिज्ञा गरेको छ यसपटक मैले गर्ने भन्ने गरेको छु मेरो तेस्रो कार्यकाल सामाजिक न्याय सुशासन र समृद्धको लागि हुनेछ मैले यो पनि भनेको थिएँ मैले राम्रा काम मात्र काम गर्नेछु कसैलाई गलत गर्न दिने छैन त्यही सङ्कल्पका साथ अहिले पनि दिनरात खटिरहेको छु र देश बनाउने यात्रा निरन्तर जारी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन् वर्तमान सरकारले मलखाद र बिउबिजको सहज उपलब्धता सिँचाइको व्यवस्था बजारीकरण व्यवस्था किय कृषि ठुला कृषि परियोजनाहरूको सञ्चालन र उत्पादनमा आधारित अनुदान जोड दिँदै आएको समेत उनले बताएका छन् अघिल्लो वर्ष सरकारले समयमै अनुदानको मल उपलब्ध गराएको पनि उनले बताएका थिए भने आफूले आगामी वर्षको लागि पनि अहिलेदेखि नै लाग्न निर्देशन दिएको उनले बताएका छन् आउँदो वर्षको नीति र कार्यक्रमबारे सांसदमा र जनस्तरसम्मै वृहत्त रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारको तयारी रहेको उनले बताएका थिए दर्शकबिन ने यता भने सरकारमा नेपाली काङ्ग्रेसको प्रभावकारी उपस्थिति नदिएको नेपाली काङ्ग्रेसका नेता नेता अर्जुन नरसिंह केसीले बताएका छन् नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकार सञ्चालनमा काङ्ग्रेसको उपस्थिति प्रभावकारी नभएको बताएका हुन् संस्थापन इतरको बैठक पश्चात प्रका पत्रकारहरूसँग बोल्दै उनले बैठकमा यस विषयमा छलफल भएको पनि बताएका छन् उनले नेपाल भ्रष्टाचार नै भ्रष्टाचार र काण्डले विभूषित हुँदै गएको भन्दै जनतामा देखिएको आक्रोश यसको परिणाम रहेको बताएका थिए हरेक दिन भ्रष्टाचारका काण्डहरू आउँछन् तर कुनै पनि काण्डको छानबिन टुङ्गोमा पुग्दैनन् उनले भने भ्रष्टाचार विरुद्ध अभियानमा नेपाली काङ्ग्रेसको नेतृत्व लिनुपर्दछ यसलाई महासमितिबाट पारित गर्नुपर्दछ अहिले निस्किएका छानबिन समिति पनि कति विश्वास गर्ने नगर्ने भन्ने कुरा अहिले नै भन्न नसकिने उनले बताएका हुन् निष्पक्ष छानबिन समिति गठन गर्ने हो भने सर्वोच्च अदालतमा पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूलाई लिउँ नेपाल ने के नेपालमा क्षमतावान मान्छेहरू छैनन् उनले प्रश्न गर्दै यस्तो बताएका छन् दर्शकी नेता भने शेखर कोइरालालाई सांसदीय दलको नेता बनाउन लाग्न गगन कुमार थापाले आफैले आग्रह गरेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा संसदीय दलको नेता परिवर्तन गर्ने प्रयास गर्नुपर्ने बताएका हुन् बुधबार शेखर गगन पक्षको फेलामा उनले समूह एक ढिक्का भई शेखर कोइरालालाई सांसदीय दलको नेता बनाउन प्रयास गर्नुपर्ने बताएको बेलामा सहभागी एक नेताले बताएका छन् हामी एकबद्ध भएर सांसदीय दलको नेता फेर्न लागौँ देउबा नै प्रधानमन्त्री हुने अवस्था आयो भने दुई हजार बयासीमा महाधिवेशन हुन सक्दैन ती नेताले भने थापाले चौधौँ महाधिवेशनबाट बनेको शिखर समूह गगन समूह एकबद्धता हुन नसकेकोमा एक असन्तुष्टि जनाएका छन् आफूले समूह भित्र पार्टी सभापतिसँग पनि भिड्नु परेको भन्दै थापाले भने समूह एकबद्ध हुने हो भने देउबासँग भिडौँ हाम्रो समूह नभिडौँ थापाको भनाइ उद्धित गर्दै ती नेताले बताएका छन् हाल काङ्ग्रेस सभापति शेरबहादुर देवबा सांसदीय दलको नेता छन् काङ्ग्रेसका पार्टीबाट सरकारको नेतृत्व गर्दा संसदीय दलको नेताले गर्ने व्यवस्था छ हालको सत्ता गठबन्धनका दलहरूबीच सत्ता साझेदारी गर्ने सहमति अनुसार पुष्पकमल दाहाल प्रचण्डपछि काङ्ग्रेस सभापति शेरबहादुर देवबा प्रधानमन्त्री बन्ने नेताले बताएका छन् दर्शकी नेता भने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले महामन्त्री गगन थापासँग पक्षमा एजेन्डामा कुनै फरक नरहेको बताएका छन् बुधबार शिखर गगन समूहको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता कोइरालाले सञ्चार माध्यमहरूले बढाइ चढाइ गरे तापनि एजेन्डामा थापा समूहका नेताहरूबीच कुनै भिमतिन्नता नरहेको उनले बताएका हुन् एजेन्डामा कुनै पनि डिफेन्स छैन हाम्रो एजेन्डामा महामन्त्री र मेरो मेरोबिच एक इन्च पनि फरक छैन कोइरालाको भाइरहेको छ उनले बरू काङ्ग्रेस र देश ठिक ढङ्गले नचलेको बताएका छन् नेपाली काङ्ग्रेस ठिक ढङ्गले चलिरहेको छैन देश ठिक ढङ्गले चलिरहेको छैन हाम्रो समूह ठिक ढङ्गले चलेको छ कोइरालाको भनाइ रोएको छ दर्शकबिन यता भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्तले सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको दावी गरेका छन् अर्थ मन्त्रालयमा बुधबार खा, पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश प्रकाशचन्द महत्तले यस्तो दावी गरेका हुन् उनले गत वर्षको भन्दा राजस्व सङ्कलन तेह्र प्रतिशत र पुँजीगत ख खर्च छ प्रतिशतले वृद्धि भएको तथ्याङ्क प्रस्तुत गरेका छन् पत्रकारलाई साक्षी राखेर अर्थमन्त्रीले अर्थतन्त्र सुधारियो अब ब्याज पनि घट्दो भएको बताएका थिए उनले मूल्य अभिवृद्धि कर सात दशमलव एघार प्रतिशतले वृद्धि भएको भन्दै आयकरतर्फ करिब बाह्र प्रतिशत र समग्र कर राजस्वतर्फ सात दशमलव पाँच सात प्रतिशत वृद्धि कायम रहेको उल्लेख गरेका छन् अर्थमन्त्री महतले राजस्व सङ्कलन र पुँजीगत खर्च सरकारले अपेक्षा गरेभन्दा कम भए पनि बिस्तारै सुधार उन्मुख हुँदै गएको बताएका थिए दर्शकबिन यता भने नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थमा केन्द्रित हुँदा देशपछि परेको बताएका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केवी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा देशपछि परेको बताएका छन् झुलालघाटदेखि चिमभन्ज्याङसम्मको समुद्रका लागि सङ्कल्प यात्राका क्रममा बुधबार भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् उनले कुनै श्राप परेर नेपालपछि परेको नभई सत्ता स्वार्थमा मात्रै केन्द्रित भएर राजनीतिक अर्थनीति अर्थनीति निती सामाजिक नीति र त्यसको त्यसमै केन्द्रित भएको सांस्कृतिक चलाएपछि देशको विकास हुन नसकेकोले जिकिर गरेका थिए उनले नेपाल गरिब हुनुको कारण गरिबी हुनुको कारण सत्तासीनहरूको स्वार्थीपन सत्ता स्वार्थ लुटेर प्रवृत्ति आफू धनी हुने जनता नहेर्ने देश नहेर्ने विकासमा रुचि नहुनु चासो नहुनु रहेको बताएका थिए उनले भने सरकार उपयुक्त बनेन भने दृष्टिकोण भएको सरकार बनेन भने देशप्रति मन्दार सरकार बनेन भने जनता र जनताका हितहरूप्रति सरकार जवाबदेही भएन भने देश गरिब हुन्छ पछाडि पर्छ कुनै स्तरा परेर हाम्रो देश पछि परेको होइन सत स्वार्थ भएर आत्मकेन्द्रित भएर स्वार्थमा मात्रै केन्द्रित भएर राजनीतिक अर्थनीति सामाजिक नीति र देशमै केन्द्रित भएको सांस्कृतिक चलाएपछि देशको विकास कसरी हुन्छ अनि उनले भने नेपाल गरिब हुनुको कारण सत्तासीनहरूको स्वार्थीपन सत्ता स्वार्थ लुटेर प्रवृत्ति आफू धनी हुने जनता नहेर्ने देश नहेर्ने उनले बताएका छन् दर्शकबिन यता भने बाराको सिमरोगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु भएको छ भने नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमाथि जाई लागेका आन्दोलनकारीहरूले उनी सवार गाडीमा ढुङ्गामुढा गरेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन सुरुमा असुर ग्यास प्रहार गरेको थियो स्थिति अझै तनावग्रस्त बनेपछि भनेपछि प्रहरीले हवाई फायर गर्दा एकजना गम्भीर घाइते भएका थिए